शेयर बजार आज पनि बढ़ेको छ हिजो एक्काइस अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज सड़चालिस दशमलव चार चार अङ्कले उकालो लागेर एक हजार नौ सय एक्कासी दशमलव चार आठ बिन्दुमा पुगेको छ सबै समूहको शेयर बढेकोमा फाइनान्स विकास बैंक माइक्रो फाइनेन्स र उत्पादन समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ नेप्सेसँगै कारोबार रकममा पनि केही सुधार आएको छ दुई सय सत्ताइसवटा कम्पनीको छयालिस लाख अठार हजार कित्त शेयर एक अर्ब पैतालिस करोड़ अडतिस लाख रुपियाँमा कारबार भएका छन् सबैभन्दा धेरै नबेल ब्याङ्कको छ करोड़ एकाउन्न लाख रुपियाँको शेयर किनबेच भयो आज ग्रीन डेभलपमेन्ट ब्याङ्कको शेयर दस प्रतिशत तथा लिबर्टी इनर्जी कम्पनीको शेयर झण्डै साढे आठ प्रतिशतले बढेको छ एनआइसीएसिया क्याम्प फण्डको शेयर दस प्रतिशतले घटेको छ